साथीहरु प्रणाम अनि स्वागत छ मेरो युट्युब च्यानल थर्ड आई डिस्कसनमा। हामीले नेपोलियन बोनापार्टेको पार्ट 1 डिस्कस गरिसकेका छौं र त्यसको अपार सफलतापछि पार्ट 2 मैले लिएर आएको छु। पार्ट 2 मा हामी बाकी अंश एक्सप्लेन गर्ने छौं। पार्ट 1 मा हामीले अरी लाइफको बारेमा एक्सप्लेन गर्यौं, मिलिट्री सर्भिसको बारेमा एक्सप्लेन गर्यौं, फ्रेन्च रिभोल्युसनको बारेमा एक्सप्लेन गर्यौं, एक्जिक्युसन अफ किङ लुईको बारेमा एक्सप्लेन गर्यौं, राइज अफ पावर, मैरिज एन्ड चिल्ड्रन, ग्रेट वार जनरल एन्ड राइज अफ पावर को बारे में हामीले पार्ट 1 मा एक्सप्लेन गरिसकेका छौं। 1804 एडी मा नेपोलियन बोनापार्टेले आफूलाई एम्पायर घोषणा गरेका थिए, त्यहाँको सन्दर्भमा हामीले डिस्कस गरेका छौं। आउनुस आज डिस्कसनलाई अगाडि बढाऊ। साथीहरु हामीले यो पार्टमा पार्ट 2 मा कोर्स अफ कन्टेन्ट के रहेको छ भन्दा नेपोलियनिक वार, नेपोलियनिक वार एउटा सीरीज अफ वार हो, यो विषयमा हामी डिस्कस गर्नेछौँ। रसियन इन्भेसन, रसियालाई परास्त गर्न जाँदाखेरिको अवस्था, फ्रान्सको डाउनफल अफ नेपोलियन बोनापार्ट, नेपोलियन बोनापार्ट कसरी डाउनफल भए, 100 इयर क्याम्पेन, यो विषयमा डिस्कस गर्नेछौँ। ब्याटल अफ वाटरलूमा नेपोलियन का बितेका वर्षहरू, फाइनल इयरहरू, अन्तिम वर्षहरू भनौँ न, त्यो विषयमा आज हामी डिस्कस गर्नेछौँ। आउनुहोस् सुरु गरौँ नेपोलियनिक वारबाट। साथीहरू आजको डिस्कसन सुरु गरौँ नेपोलियनिक वारबाट। नेपोलियनिक वार भनेको एउटा सिरिज अफ वार हो जुन 1803 देखि 1815 सम्म चल्यो। यो वार मानौँ नेपोलियन बोनापार्ट एम्पायर भइसकेपछि र नेपोलियन बोनापार्टको कार्यकालमा भएको वारहरू भनेर बुझौँ। बुझ्दाखेरि यो वारमा म्याक्सिमम फ्रान्स र यो वार भनेको कस्तो भयो भन्दाखेरि फ्रान्स र फ्रान्स एम्पायर र यसका विरोधी एलायन्सहरू बिचको वार, अथवा फ्रान्स र जर्मन बिच, सरी फ्रान्स र ग्रेट ब्रिटेन बिचको वार, अथवा ग्रेट ब्रिटेनले फाइनेन्स गरेको कन्ट्री बिचको वार। एकतिर फ्रान्स छ भने एकतिर अर्को एलायन्स छ, त्यो वार। यो वार हामीले नेपोलियन, यही वारलाई हामीले नेपोलियनिक वार भन्छौँ। दुई नम्बर आउँ, अब यतिखेर के भएको थियो भन्दा नेपोलियनसँग एकदम पैसाको कमी थियो। नेपोलियनको सोल्जर मोडर्न सोल्जर थियो, मोडर्न सोल्जरलाई मोडर्न इक्विपमेन्ट चाहियो, मोडर्न हतियार चाहियो, सशस्त्र चाहियो। त्यतिखेर नेपोलियनसँग पैसा थिएन, पैसा सकिएको हुनाले नेपोलियनले यो लुजियाना टेरिटोरी भनेको है, लुजियाना भनौँ, लुजियाना टेरिटोरी नर्थ अमेरिकालाई बेचिदियो। अब यो कहाँनिर छ मैले तपाईँलाई म्यापमा देखाउँछु है, लुजियाना टेरिटोरी नर्थ अमेरिकालाई बेचिदियो। अब यो लुजियाना टेरिटोरी नर्थ अमेरिकालाई बेचिसकेपछि यो डिलिङ कतिमा भएको थियो भन्दा 15 मिलियनमा डिल भएको थियो। फ्रान्सले आफ्नो टेरिटोरी कसलाई बेच्यो, नर्थ अमेरिकालाई बेच्यो। त्यही ट्रान्जेक्सनलाई पछि गएर के भन्यो भन्दा लुजियाना पर्चेस। एकदम इम्पोर्टेन्ट टर्म हो यो, ख्याल गर्नु होला, कहिले जहाँ पनि सोध्न सक्छ यो, वाट इज लुजियाना पर्चेस भन्दा लुजियाना पर्चेस यसैलाई भनिन्छ। अब तिन नम्बर राउन्ड, ग्रेट ब्रिटेनले एउटा घात गर्यो, के घात गर्यो भन्दा 1803 मा तिनको त्यो जुन के 1803 मा उसले चाहिँ वार डिक्लेयर गरिदियो, उसले ट्रिटी ब्रेक गर्यो है। पहिला सन्धि गराएको थियो हामी, पिस ट्रिटी आमिन ट्रिटी जुन साइन गराएको थियो, त्यो आमिन ट्रिटी ब्रेक गरिदियो। ग्रेट ब्रिटेन फ्रान्स विरुद्ध वार सुरु गर्यो। ग्रेट ब्रिटेनले के कोसँग अलायन्स बनायो, एउटा रसिया रुष्ट थियो फ्रान्ससँग, र अस्ट्रिया त झन् 12 मासै इनिमी भइहाल्यो है, जतिखेर नि अस्ट्रेलिया परास्त भएको भयो फ्रान्सबाट। त्यसपछि यो यिनीहरू तिनजनाको अलायन्स भयो, अनि यो अलायन्स फर्मेसन भयो। त्यसपछि 1805 मा यो ब्रिटिस नेभीले नेपोलियनको नेभी, फ्रेन्च नेभीलाई नराम्रोसँग हरायो है, ब्याटल अफ ट्रफलगारमा नराम्रोसँग ध्वस्तै बनायो। यो ब्याटल अफ ट्रफलगारलाई वान अफ द मोस्ट इम्पोर्टेन्ट सी ब्याटल पनि भनिन्छ 19th सेन्चुरीको, जसले गर्दा ब्रिटेन एकदम पावरमा आयो। त्यसपछि पछिल्लो 100 वर्षसम्म ब्रिटेनलाई कसैले केही पनि गर्न नसक्ने अवस्था थियो, ब्रिटेन एकदम पावरमा आयो, ब्रिटेनलाई पानीको राजा बनाइदियो यो वारले है। त्यसपछि डिसेम्बरमा, त्यही वर्षको डिसेम्बरमा नेपोलियनले फेरि एउटा वारमा चाहिँ एकदम विजय हासिल गरेका थिए, ब्याटल अफ अस्ट्रलिजमा को कसको अलायन्स थियो त भन्दा अस्ट्रिया र रसियाको अलायन्स थियो, यो दुइटाको अलायन्स थियो। यो ब्याटल अफ अस्ट्रलिजलाई ब्याटल अफ 3 एम्पायर पनि भनिन्छ है। किन 3 एम्पायर भनिन्छ भन्दा यसमा चाहिँ अस्ट्रियन एम्पायर, रसियन एम्पायर एलेक्जेन्डर भइहाले, एलेक्जेन्डर फर्स्ट भइहाले, र फ्रान्सको एम्पायर नेपोलियन, तिनवटाको बिचको लडाइँ भएको हुनाले यसलाई 3 एम्पायर वार पनि भनिन्छ है। यसमा नेपोलियनले ग्रेट भिक्ट्री प्राप्त गरे,
प्राप्त गरेका थिए। त्यसकारण यो भिक्ट्री भइसकेपछि नेपोलियनले होली एम्पायरलाई डिजोल्युसन गरे, के बनायो भन्दा क्रिएसन अफ कन्फेडरेसन अफ राइन बनाए। यो कन्फेडरेसन अफ राइन 1806 1813 चल्यो। कन्फेडरेसन अफ राइन भनेको चाहिँ त्यो एकदम इम्पोर्टेन्ट बुझौँ है, यो भनेको कन्फेडरेसन अफ राइन भनेको यो नेपोलियन बोनापार्टेले एकदम दिमाग लगाएर एउटा अलायन्स बनाए। अलायन्स कस्तो अलायन्स, जर्मन स्टेटहरू को एउटा आफ्नो जर्मन स्टेटहरूको अलायन्स बनाए, सेटेलाइट बनाए, यसमा जर्मनका प्रिन्स पनि थिए है। यसमा चाहिँ फ्रान्सलाई चाहिँ सहयोग गर्ने, फ्रान्सलाई सहयोग गर्ने एज अ प्रोटेक्टर, प्रोटेक्टर रूपमा फ्रान्सलाई सहयोग गर्ने एउटा अलायन्स बनाइले। त्यो फ्रान्सलाई उसले सहयोग गरिदिइसकेपछि के भयो भन्दा अस्ट्रियाले अब एट्याक गर्न लायो भनेपछि उसले प्रोटेक्टरको रूपमा काम गर्ने। यो कन्फेडरेसन अफ राइनले 16 स्टेट छ, यो कहाँनिर छ भनेर अहिले म तपाईँलाई म्यापमा देखाउँछु। त्यसपछि रसियाले एट्याक गर्न थाल्यो भने यसले प्रोटेक्टर काम गर्ने भयो, केले भन्दा कन्फेडरेसन अफ राइनले। यो प्रुसियाले कन्फेडरेसन अफ राइन सुरुमा 16 अफ जर्मनबाट बनाइएको थियो, कहिले त ब्याटल अफ अस्ट्रेलिस भइसकेपछि अथवा ट्रिटी अफ प्रेसबर्ग भइसकेपछि यो बनाएको थियो। आउनुहोस् अगाडि हेरौँ यो ब्याटल अफ अस्ट्रेलिसको बारेमा डिटेल डिस्कसन। साथीहरू, मैले तपाईँलाई म्यापमा देखाउँछु भनेको थिएँ, कन्फेडरेसन अफ राइन भनेको यो रिजन हो एक्ज्याक्ट, म तपाईँलाई देखाउँछु। कन्फेडरेसन अफ राइन भनेको यो यो रिजन, कन्फेडरेसन अफ राइन। अब यहाँ फ्रान्स, यहाँ फ्रान्सको एम्पायर छ होइन, फ्रेन्च एम्पायर छ। फ्रेन्च एम्पायर भएपछि यसको दुश्मन को त भन्दा अस्ट्रिया, अस्ट्रियन एम्पायर यहाँ छ हो। त्यसपछि हजुरको प्रुसिया, तपाईँको प्रुसिया यहाँ छ, त्यसपछि जर्मन यहाँ छ, सरी रसिया यहाँ छ हो। यो भइसकेपछि अब यसले यहाँ फ्रान्समा एट्याक गर्दा पनि यो फेडरेसनले प्रोटेक्टर काम गर्ने भयो, यसले यहाँ एट्याक गर्दा पनि यसले प्रोटेक्टर काम गर्ने भयो, यसले यता एट्याक गर्ने प्रोटेक्टर। दिमागवान मान्छे थिए नेपोलियन बोनापार्ट, त्यसै उनलाई ग्रेट वार जर्नल भनिएको त। एकदम ट्याक्टिस स्ट्राटेजी उसको एकदम मेन पोइन्ट, उसको एकदम स्ट्रङ पोइन्ट स्ट्राटेजी थियो। यसले यसरी प्रखार लगाए यहाँ के को नाममा त भन्दा कन्फेडरेसन अफ राइनको नाममा। 16 स्टेट थियो है सुरुमा यो कन्फेडरेसन अफ राइन 1806 यो लागू भयो। आउनुहोस् अगाडि हेरौँ लुइजियाना प्रोसेसको म्याप, लुइजियाना प्रोसेसको म्याप हेरौँ अगाडि। साथीहरू, मैले तपाईँलाई लुइजियाना प्रोसेस भनेर भनेको थिएँ। लुइजियाना प्रोसेस भनेको यो फ्रान्सको टेरिटोरी युएसलाई बेचेको भनेको थिएँ मैले है। यो तपाईँको हेर्नुहुन्छ भने लगभग आधा पार्ट युनाइटेड स्टेटको, लगभग आधा पार्ट यो पुरै फ्रान्स, यो पुरै फ्रान्स हो, पुरै फ्रान्सको टेरिटोरी हो। तपाईँको साउथ डेकोटा योदेखि लिएर हजुरको पुरै फ्रान्सको टेरिटोरी हो है। लगभग 211,44,480 स्क्वायर किलोमिटर जति चाहिँ यो टेरिटोरी फ्रान्सले बेचेको थियो। यसमा चाहिँ 15 मिलियनमा फ्रान्सले के गरेको बेचेको, 15 मिलियन, फेरि के 15 मिलियन डलरमा फ्रान्सले के गरेको बेचेको है त्यतिखेर फ्रान्सले। यो चाहिँ यो आफ्नो चाहिँ आम्स एन्ड एम्बिसन फ्रान्सले भन्दा नेपोलियन बोनापार्टले फ्रान्सको तर्फबाट यो बेचेको हुन्। यही हुन्, यही हो लुइजियाना प्रोसेस भनेको, लुइजियाना टेरिटोरी भनेको यो, जसले अहिलेको युएसलाई, युएसको एरियालाई सम्पूर्ण फरक पारेको थियो। साथीहरू, यो नबेचेको भएको भए सायद आज संसारको म्यापै अर्कै हुन्थ्यो र विश्वको स्ट्रङ कन्ट्री सायद फ्रान्स हुन्थ्यो होला भन्ने मेरो आकलन है। साथीहरू, हामी ब्याटल अफ अस्ट्रेलिसको बारेमा कुरा गर्दैथ्यौँ। ब्याटल अफ अस्ट्रेलिस, मैले अघि पनि भने ब्याटल अफ थ्री एम्पायर्स, फर्स्टको थिए फ्रान्सिस थिए, फ्रान्सिस थर्ड थिए कहाँका, अस्ट्रियाका थिए, एलेक्जेन्डर फर्स्ट कहाँका थिए, एलेक्जेन्डर फर्स्ट रसियाका थिए र नेपोलियन फर्स्ट कहाँका थिए, फ्रान्सका थिए। यिनीहरू तिनवटा बिच भएको वार भएको भएर यसलाई के भनेको थ्री एम्पायर वार भनेको थियो। यो कुन ठाउँमा भएको थियो, यो मोराभियामा भएको थियो। नाउ यो ठाउँ कहाँ छ, चेक रिपब्लिकमा छ है। यसमा चाहिँ यो पार्थनस हाइट भन्ने थियो त्यहाँ, एकदम यो हिली एरिया थियो वा पार्थनस हाइट। त्यहाँ के थियो भन्दा कुहिरो लाग्थ्यो, एकदम फगी टाइम थियो है, डे एकदम फगी कुहिरो लागिदिन्थ्यो। नेपोलियन बोनापार्टेले जबरजस्त स्ट्राटेजी लगाए, के स्ट्राटेजी लगाए भन्दा यो पार्थनस हाइटको तल, म तपाईँलाई यहाँ ड्रइङ बनाएर देखाउँछु। मानौँ यो पार्थनस हाइट भयो हो, यसको तल के गरे यिनले, आफ्नो आर्मी, आफ्नो फ्लिट क्यामोफ्लाइज गरेर राखे। क्यामोफ्लाइज गर्यो भनेको लुकाएर, ठुलो मात्रामा आर्मी क्यामोफ्लाइज गरेर राखेन, लुकाएर राखे कि त्यहाँ नदेखिने तरिकाले। अनि के गरे, सानो ब्याट्री, सानो ब्याट्री भनेको सानो टुकडी है, सानो टुकडी चाहिँ यता देखाएर राखे। यतातिर यतातिर रसियन आर्मीको के थियो, ठुलो टुकडी थियो है। रसियन आर्मीले देख्यो यो
देखेपछि के कि यो किन देखाइयो भन्दा यो विक देखाइयो कि ताकि यिनीहरूले मेजर मिलिट्री अपरेसन यहाँ लन्च गरून् भनेर ठ्याक्कै नेपोलियन बोनापार्टले चाहे पार्टीले चाहे जस्तै यहाँ रसियाले के गर्दै यो ठाउँमा मेजर मिलिट्री अपरेसन लन्च गरिदियो। यिनीहरूले यहाँ अपरेसन लन्च गर्ने बित्तिकै ह्याप्पी म्यासिभ मिलिट्रीहरू यहाँ आए। त्यसपछि यहाँ क्याम्पलाइज भएको सेनाले के गरे यिनीहरूलाई वार गरेर धस्तै बनाए। यो वारमा रसियालाई ठुलो क्षति भएको, रसिया धस्तै भएको। हेर्नुहोस् स्ट्राटेजी, एकदम स्ट्राटेजीमा काम गर्थे नेपोलियन बोनापार्टे। यो पनि एउटा इक्जाम्पल हो है, मैले यो बारेमा भने। त्यसपछि ब्याटल अफ उल्म भन्ने आउँछ। ब्याटल अफ उल्ममा नेपोलियन बोनापार्टेले 60,000 अस्ट्रियन सोल्जरलाई के गरेका थिए, आफ्नो आर्मीमा ल्याएर क्याप्चर गरेका थिए भने त्यो त्यतिखेर एकदम कम क्याजुअल्टिज भएको थियो, 2,000 क्याजुअल्टी मात्रै भएको थियो है। नेपोलियन बोनापार्ट कट अस्ट्रिया बिफोर रिचिङ फ्रान्स। यहाँ फेरि राम्रो इन्सिडेन्ट छ, यो ब्याटल अफ उल्म क्याम्पेन अफ उल्म थियो है, क्याम्पेनै थियो यो, भियानासम्मै पुगेका थिए यिनीहरू है। भियाना पनि कब्जा गरेर यिनीहरूले भियाना पनि कब्जा गरेर यो फ्रान्स भियाना कब्जा गरेर त्यहाँ भियानाबाट लुटेको यिनीहरूले यो 1,00,000 मस्केटहरू लुटे है, 500 क्यानन्सहरू लुटे। एन्ड इनफ्याक्ट त्यो ब्रिजसम्मै पुगेका थिए, यो डुन ब्रिजसम्मै हुन्छ नि, डाउनो ब्रिजसम्मै पुगेका थिए यिनीहरू। अस्ट्रियामा यिनीहरूले के गर्यो भन्दा अस्ट्रियाले चाहिँ रसियासँग एलायन्स बनाउने र फ्रान्सलाई एट्याक गर्ने भनेर क्विक मार्चमा आर्मी लिएर गएको थियो। उसले नेपोलियन बोनापार्टेले थाहा पाए, भनिन्छ नि डोन आफ्नै दोस्तो कि खबर रखे नराखे दुश्मन कि खबर राख्दा भने जस्तो, उसले आफ्नो दुश्मनको खबर राखिरहेको थिए। यो अस्ट्रिया निस्क्यो कि यिनीहरूले थाहा पाए, त्यसपछि क्विक मार्च गराएर आफ्नो आर्मी लिएर गएर बाटैमा रसिया नपुग्दै अस्ट्रियालाई बाटैमा ध्वस्तै बनाए यिनले है। यो थियो ब्याटल अफ अस्ट्रिलिजको कुरा। अब आउनुहोस् अझ अगाडि डिस्कस गरौँ साथीहरू। ब्याटल अफ अस्ट्रिलिज पछि एउटा ट्रिटी साइन भयो, ट्रिटी अफ प्रेसबर्ग। यो ट्रिटी अफ प्रेसबर्गमै अघि मैले भने जस्तो कन्फेडरेसन अफ राइन बनाइयो। यो ट्रिटी पछि अघि मैले बिचमा डिस्कस गरेको थिएँ, कन्फेडरेसन राइन बनाइयो। म्यापमा देखाएको थिएँ बिचमा जर्मनको 16 स्टेट र यतापट्टि अस्ट्रिया प्रुसिया र रसियाले एट्याक नगरोस् भनेर यो ट्रिटी बनाइयो। यसलाई भन्छ ट्रिटी अफ प्रेसबर्ग। यो कहाँ, यो ट्रिटी कहाँ बनाएको थियो, यो ट्रिटी ब्याटल अफ उल्म उल्म यो फ्रान्सले भिक्ट्री गरिसकेपछि अस्ट्रियालाई फेरि है अस्ट्रेलिज पछि यो फ्रान्सले यो उल्ममा चाहिँ उल्म सिटीमा आएर चाहिँ बनाएको थियो। यो उल्म कहाँ छ भन्दा सिटी अफ जर्मनी हो, अहिले चाहिँ सिटी अफ जर्मनी छ। अस्ट्रेलिज भन्ने कहाँ छ भन्दा अहिले यो चेक रिपब्लिकमा छ है। त्यसपछि अब नेपोलियन बोनापार्टेलाई इन्ट्रेस्ट के थियो भन्दा मिडल इस्टतिर नै एकदम इन्ट्रेस्ट थियो उसलाई चाहिँ, मिडल इस्टतिर पनि उसलाई चाहिँ आफ्नो प्रभुत्व कायम गर्न मन थियो। त्यसपछि के भयो भन्दा 1806 मिडल इस्ट चाहिँ अब अटोमान एम्पायर भन्छ है, सलिम थर्डले रुल गरेका थिए। त्यतिखेर चाहिँ सलिम थर्डले यिनलाई रिकग्नाइजेसन दिए, चिने यिनलाई है, यिनलाई चिने र यिनले के सलिम थर्ड चाहिँ यससँग अलायन्स बनाउन राजी भए है, यो के अरे फ्रान्ससँग अलायन्स बनाउन राजी भए। यिनले चाहिँ फ्रान्ससँग अलायन्स बनाउन राजी भइसकेपछि फ्रान्सले पनि ल अलायन्स बनाउने भन्ने कुरा अब। तर समस्या के भइदियो भन्दा त्यतिखेर यिनले रसियालाई जितिसकेको थिए, यिनले के सोच्यो भन्दा मसँग रसिया छ, मलाई अब अरू केही चाहिँदैन, रसिया जस्तो पावरफुल कन्ट्री यिनीसँग अलायन्समा थियो, यिनले रसियालाई खाइसकेको थिए, त्यसैले यिनले मिडल इस्टलाई नेग्लेक्ट गरिदिए। अब आउनुहोस् अगाडि के हुन्छ डिस्कस गरौँ। त्यसपछि साथीहरू के हुन्छ भन्दा नेपोलियनले ब्रिटेनलाई एकदम कन्क्वायर गर्न खोजिरहेको हुन्छ, सकिरहेको हुँदैन किनभने उसको नेभी एकदम स्ट्रङ हुन्छ। अब उसले के टिक्टिस लाउँछ भन्दा ब्लकेड गर्ने। मेन एउटा कुरा के विचार गर्नुहोस्, कुनै पनि देशलाई यदि डाइरेक्ट लडेर जित्न सकेन, यदि डाइरेक्ट कन्क्वायर गर्न सकेन भने स्ट्राटेजी के लगाइन्छ भन्दा ब्लकेट गरिन्छ, सिज गरिन्छ। भनेपछि त्यसमा अथवा पानीको आपूर्ति नदिने हो कि, त्यसमा ट्रेड गर्न नदिने हो कि, त्यसको इकोनोमिक इम्ब्यालेन्स बनाउने हो कि होइन, त्यसलाई चाहिँ हरेक कुरामा चाहिँ अप्ठ्यारो पारेर चाहिँ निरीय बनाएर त्यसलाई चाहिँ के गर्ने, त्यसलाई चाहिँ कन्क्वायर गर्न खोजिन्छ। त्यस्तै नेपोलियनले पनि त्यही स्ट्राटेजी लगाए, यिनले के बनाए, कन्टिनेन्टल सिस्टम बनाए। कन्टिनेन्टल सिस्टम बनाएर यिनले के गराए, ट्रिटिज अफ टिल्सिट साइन गराए। कोकोलाई फ्रान्स र रसियाको 7 जुलाईमा साइन भयो भने त्यही वर्षको फ्रान्स र प्रुसियन पनि साइन भयो नि, अब प्रुसियाको साइन भयो। यसमा के भयो भन्दा कन्टिनेन्ट सिस्टममा के भयो भन्दा जुन यो फ्रान्स र प्रुसियाको बाटोमा जुन ब्रिटिसले ट्रेड गर्थ्यो, यो ब्रिटिस ट्रेडलाई के गर्ने, ब्लकेट गर्ने, ब्रिटिस सिपहरू जान नदिने, ब्रिटिस सिपहरू आउन नदिने, इकोनोमिक ब्लकेट लगाइदियो। यसलाई के पनि भनिन्छ, कन्टिनेन्टल सिस्टम अफ युरोपियन पोर्ट ब्लकेट एगेन्स्ट ब्रिटिस। एकदम इम्पोर्टेन्ट छ यो है, ख्याल गर्नुहोला। त्यसपछि तर ब्लकेटमा समर्थन त भयो रसिया, रसियाले त्यसपछि धोका दिन्छ बिचमा, के धोका दिन्छ भन्ने कुरा हामी त्यसपछि अगाडि हेरौँ। साथीहरू सन् 1810 आएर रसियाले के गर्यो, खतम बनायो, धोका दियो।
धोका दियो यसले के गर्यो विथड्र गर्यो कन्फिडे यो कन्टिनेन्टल सिस्टमबाट यसले विथड्र गर्यो कन्टिनेन्टल सिस्टमबाट विथड्र गरिसकेपछि अब यसको पनि अब यसमा पनि कन्टिनेन्टल सिस्टमबाट यसले किन विथड्र गर्यो भन्दा एलेक्जेन्डर फर्स्ट टेन्सन भइसकेको थियो अब उनीहरूले पनि व्यापार गर्न पाएन यिनीहरूले पनि व्यापार गर्न पाएन इकोनोमिक ध्वस्त भइसकेको थियो त्यसैले यिनीहरूले विथड्र गरे त्यसपछि त्यसको रिटेलिएसनमा रिटेलिएसन भनेको कुनै पनि चाहिँ वार गरिन्छ भने प्रतिकार वार हुन्छ नि इमिडिएट एक्सन कुनै पनि वारको इमिडिएट एक्सन कुनै पनि कार्यको इमिडिएट त्यसलाई रिटेलिएसन भन्छ रिटेलिएसनको रूपमा नेपोलियन बोनापार्टले के गरे म्यासिभ आर्मी लिएर गएर समरको महिनामा 1812 के गरे फुल स्केल ब्याटल गरे रसियाको लागि है रसियाको लागि हुन्छ नि अब हुन्छ नि यसलाई ध्वस्तै बनाउँछु भनेर ब्याटल गरे तर यी एलेक्जेन्डर फर्स्ट भन्ने जुन बुढा थिए हाम्रा रसियाका एम्पेरर यिनले यो बुढाले धेरै कडा दिमाग लगाए सकिन्छ भने लड्ने नसके भाग्ने तर भाग्ने पनि कसरी हेर्नुहोस् है अब यहाँ के हुन्छ भन्दा रसिया यो तपाईँको नेपोलियन बोनापार्टको फोर्स फ्रेन्च आर्मी जति रसियाभित्र जान्छ त्यति रसियाले के गरिदिन्छ विथड्र गर्छ आफ्नो आर्मी पछाडि पछाडि सर्छ के यिनीहरू भित्र जाँदैछन् यिनीहरू के गर्दैछन् रसियनहरू पछाडि सर्दैछन् अब रसिया भित्रै पुगिसक्यो यिनीहरूको अब खानेकुरा पनि सकिसक्यो आर्मीको हालत खराब चिसो मौसम सरी गर्मी मौसम होइन आर्मीको हालत एकदम खराब हुन्छ त्यही टाइममा अब यसमा के हुन्छ यो हुन्छ नि इन्डिसाइसिभ ब्याटल भन्छ यो ब्याटलै हुँदैन कि बिचमा है त्यही माथि यो ब्याटलमा के हुन्छ बिचबिचमा फ्रान्स आर्मीले झ्याप झ्याप उ गर्ने होइन हान्ने भाग्ने गर्ने तर देखै नपर्ने कि हान्ने भाग्ने देखै नपर्ने यो गर्नेले गर्दा ध्वस्त भइसकेको थियो यिनीहरूले के गरे मस्कोतिर मार्च गर्यो नेपोलियनको फोर्स मस्कोतिर मार्च गर्यो मस्कोमा गएको त पुरा मस्को सिटी खाली ल हेर्नु स्ट्राटेजी पुरै मस्को सिटी खाली कोही पनि छैन मस्कोमा उनीहरू मस्कोबाट के गरे पछाडि हटिसके रसियनहरू कोही पनि छैन त्यहाँ है त्यसपछि फर्केर आउँदाखेरि नेपोलियनले एउटा काम गरेका थिए मस्को सिटी पुरै के गरिदिए आगो लगाइदिए है पुरै आगो लगाइदिए मस्को सिटी सर्लकै लगाएर आगो लगाइदिए नेपोलियनले त्यसपछि आफ्टर वेटिङ फर अ मन्थ दे नेभर केम तिनीहरू आउँदै आएन एक महिना पुरै तिनीहरू आउँदै आएनन् है त्यो रसियनहरू आउँदै आएनन् त्यसपछि विन्टर आयो विन्टरमा रसियनले धेरै कठिन समय भोग्नु पऱ्यो रसियनहरूले त्यहाँभित्र भित्र छिरिसकेका थिए है कुर्दा विन्टर भइसक्यो यी समरमा गएको हेर्नुहोस् यी समरमा गएको कुर्दा विन्टर भइसक्यो आउँदैन नि त मस्को सिटी जलाइदिइसक्यो पुरै मस्कोमा पुरै आर्मी के भइसक्यो उनको थकित मुद्रामा एकदम रो मोरल रो है एकदम तपाईँको एडजस्टेड खतम भइसक्यो आर्मी त्यो टाइममा के गर्यो बेला बेलामा आर्मीहरूले फ्रेन्च आर्मीले के गर्ने झ्याप झ्याप एट्याक गरिदिने कि ह्यारेसमेन्टको लागि त्यतिखेर पनि धेरै लस भयो एग्रेसिभ मर्सिलेस रसियन आर्मी हुन्छ नि सडन एट्याक गर्ने कि ह्यारेसमेन्ट गरिदिने त्यो टाइममा नेपोलियनलाई 600,000 ट्रुप हु बिगेन द क्याम्पेन है ओन्ली एन्ड इस्टिमेटेड 1,00,000 मात्रै फर्केर आयो कि ल हेर्नुहोस् 500,000 म्यासिभ लस भयो यति लस भयो पुरै लोमरल यतिखेर एउटा काम के भएको थियो भन्दा अब यतिखेर अलिकति डिक्टेटरसिप नेपोलियन बोनापार्टको केसमा देखियो भन्दा सिपाहीहरू एकदम दुःख पाएर आनन्दले सरी दुःखले चाहिँ काम गरिरहेछन् यिनीहरू खानी ठेगान छैन सब मरिरहेछन् तर नेपोलियन आफ्नो यसो आराममा मजाले हिँडिरहेको थिए नि है यिनी त्यो मतलब गरेका थिएन अब आउनुहोस् अगाडि के हुन्छ हेरौँ क्याटास्ट्रोपिक रसियन इन्भेसन भनेको छ होइन क्याटोस्ट्रोडिक रसियन इन्भेसन भएको बेला रसियनले त्यस्तो ध्वस्त बनाएको बेलामा अर्को वार हुन्छ यहाँ पेनिन्सुला वार 1808 1814 यो वार है पेनिन्सुला वारमा के भयो भन्दा अब यो स्पेन र पोर्चुगिजले ब्रिटिसको सहयोगमा फ्रेन्चलाई के गरिदिन्छ आइबेरियन पेनिन्सुलाबाट भगाइदिन्छ यिनीहरूले त्यहाँबाट के गर्छन् रिट्रिट गर्छन् ड्राइभ अप हुन्छ त्यहाँ त्यही बेलामा यो लस हुँदा नहुँदै अर्को ब्याटल हुन्छ ब्याटल अफ लिप्जिकमा अल्सो नोन एज द ब्याटल अफ नेसन यसलाई ब्याटल अफ नेसन पनि भनिन्छ यसमा नेपोलियन बोनापार्टलाई फेरि नराम्रोसँग हराए के गरे भन्दा अस्ट्रिया प्रुसिया हेर्नुहोस् है रसिया स्विडेन चार देशको ट्रुपले मिलेर हाने यिनलाई के गराए रिट्रिट गराए यहाँबाट भगाए यिनी चाहिँ फ्रान्स रिट्रिट गरे यो कोलिएसन जुन कोलिएसन थियो नि यिनीहरूको यो कोलिएसन यो कोलिएसनले के गर्यो प्यारिसलाई क्याप्चर गरिसकेपछि साथीहरू म तपाईँलाई एउटा कुरा भन्छु नेपोलियन बोनापार्टेले यो हार बिहोर्दै जाँदा यो डाउनफल अफ नेपोलियन बोनापार्टे भनेर हामीले टपिक त्यहीमा राख्यौँ यो डाउनफल हुँदै गयो त्यसपछि के भयो भन्दा 6 अप्रिल 1814 नेपोलियन बोनापार्ट मिड फोर्टिजमा हुँदा है उनलाई के गर्यो एबडिकेटेड गरियो है एबडिकेटेड गरियो थ्रोनबाट हटाइयो त्यसपछि
विथ द ट्रिटी अफ फोन्टवेल, फोन्टवेल भन्ने ट्रिटी भयो, म यो ट्रिटीलाई हाइलाइट गरिदिन्छु है, यो फाउन्टेन भेल्यू, फाउन्टेन भेल्यू, ट्रिटी अफ फाउन्टेन भेल्यू भयो। ही वाज एक्जाइल टु एलेबामा, एलेबा ही वाज एलेबामा उसलाई एक्जाइल गरियो भनेको चाहिँ त्यहाँबाट निकाल्यो, त्यहाँ पठाइयो एलेबा भन्ने कुन ठाउँ भन्दा मेडिटेरियन आइल्यान्ड, आइल्यान्ड अफ कस्ट अफ इटाली, यो एउटा मेडिटेरियन आइल्यान्ड थियो, उसलाई चाहिँ त्यहीँ एलेबामा त यहीँ गर यहीँ खा भनेर उहाँको सोभरिनिटी दिएको थियो, स्मल आइल्यान्ड थियो, उसको वाइफलाई पनि त्यहीँ पठाइदिएको थियो, त त्यहीँ बस त्यहीँ खा भनेर यो दुइटालाई त्यहीँ पठाइदियो एलेबामा आइल्यान्डमा, उसलाई ल त यतै बस त हारिस भनेर त्यो ट्रिटी गराएर है, यो हारिसकेपछि धेरै यो यो हारि हारिसकेपछि ब्याटल अफ लिप्सिक हारिसकेपछि यसलाई ट्रिटी गराइयो, यो ट्रिटी पछि यसलाई चाहिँ के गरियो, यहाँ एक्जाइल गरियो र पदबाट थ्रोनबाट एब्डिक्ट गरियो। नेपोलियनले एक्जाइल गरिसकेपछि उनी हार मान्ने चुप्लाएर बस्नेवाला मान्छेमा थिएन, उसलाई एक्जाइल त गरियो एल्बा आइल्यान्डमा, उसलाई ल छुट्टै त गरिखा भनेर आफ्नो सोभरिनिटी दिएर आफ्नो श्री श्रीमती छोरीलाई सँगै उता पठाए, तर यिनले मानेनन्। आफ्टर लेस देन इयर है, एक वर्ष पुग्दा नपुग्दै है एल्बाबाट यिनी के गरे, निस्किए, त्यहाँबाट निस्किएर यिनी सेल्ड गरे आए है, यिनी पानीको बाटो कहाँ आए, फ्रेन्चको मेनल्यान्डमा आए, उत ग्रुप अफ 1000 सपोर्टरका साथ तिनी यहाँ आए है, फ्रान्समा आए। त्यसपछि के भयो भन्दा यी रिटर्न टु प्यारिस, प्यारिसमा गए, उनलाई भव्यका साथ, भव्य सरी भव्यताका साथ उनलाई उहाँ स्वागत गरियो, उनका सपोर्टर धेरै थिए भन्ने कुरा हामी बुझ्यौँ, अझै पनि उनलाई सपोर्ट गर्थे। द न्यू किङ लुई लुई यहाँ 18 लुई 18 आइसकेका थिए, यिनी के गरे भागे, लुई 18 आएर भागे नेपोलियन आएको खबर सुनेर। त्यसपछि नेपोलियन बिगिन द क्याम्पेन अफ 100 डेज, 100 डे क्याम्पेन यिनले सुरु गरे, 100 डे क्याम्पेन सुरु गरे। त्यसपछि नेपोलियन लिडर भइसकेपछि कोलिसन, फेरि यो कोलिसन, यो अस्ट्रियन ब्रिटिस कोलिसनले यो वार वार बिगिन भयो होइन, त्यसपछि लडाइँ हुन थाल्यो, डिफिटिङ द अलायन्स फोर्स वान बाई वान, एक बाई एक नेपोलियनले वार 1815 कुरा हो, उसको फोर्सले हिज फोर्स एम्पेडेड द बेल्जियम, बेल्जियमलाई जस्तै बनायो हरायो। त्यसपछि वेयर ब्रिटिस एन्ड प्रुसिया, प्रुसिया पनि त्यहीँ थियो त्यो ट्रुप। त्यसपछि समस्या के भयो भन्दा यसलाई चाहिँ यो डिफिटेड प्रुसिया, प्रुसियालाई पनि हरायो है, समस्या आउँदैछ नातिनुहोस्, प्रुसियालाई पनि हरायो, यसलाई के भनिन्छ ब्याटल अफ लिग्नी भनिन्छ। त्यसपछि त्यसको दुई दिनपछि 18 जुनमा कालो दिन भनौँ यसलाई, नेपोलियन बोनापार्टलाई नरमसँग हरायो, त्यसलाई के पनि भन्छ ब्याटल अफ वाटरलू भनिन्छ, नियर ब्रुसल्स, ब्रुसल्सको ब्याटल अफ वाटरलूमा उनलाई नराम्रोसँग हराइयो है, फ्रेन्च फ्रान्सले पुरै च्याप दियो कि वाटरलूमा, सर्लकै बनाइदियो विथ द एसिस्टेन्स अफ प्रुसियाको एसिस्टेन्समा, सर्लकै नामो निशान मेटाइदियो उसको के अरे नेपोलियन बोनापार्टेको। त्यसपछि के भयो भन्दा नेपोलियन बोनापार्टलाई फेरि एब्डिक्टेड गरियो, फोर्स टु एब्डिक्टेड, फेरि त्यहाँ जुन अवस्थामा थिए उनलाई निकालेर तिनलाई हटायो, त्यही उनलाई ह्युमिलिएट गरियो है, यसलाई एकदम ह्युमिलेट गरायो। त्यसपछि 22 जुन 1815 नेपोलियन वाज एब्डिक्टेड अफ हिज पावर, पावरबाट बर्खास्त गरियो, पावरबाट निकालियो। त्यसपछि यिनले चाहिँ के गर्यो भन्दा ल ठिक छ मलाई त निकाल्यो, अब मेरो यो छोरालाई चाहिँ छोरालाई एम्पेरियरको नाम दिएर है, एम्पेरियरको नाम दिएर फ्रान्सको सम्राट बनाइदियो नि त भन्दाखेरि उसले नेपोलले उसले के भन्यो, कोलिसन रिजेक्ट, त्यो कोलिसनले के गर्यो मानेन, जुन कोलिसनले उसलाई हराएको थियो, कोलिसन भन्नाले ब्रिटिस अब अस्ट्रिया प्रुसिया को को थिए होइन, यिनीहरूले के गरे मानेनन्। साथीहरू अब नेपोलियन को फाइनल इयरको बारेमा डिस्कसन गरौँ, उनलाई एक्जाइल गरिएको थियो, उनी उनलाई एक्जाइल गरिएको थियो 1815 नेपोलियन वाज एक्जाइल्ड इन रिमोट, एकदम दुर्गम आइल्यान्डमा, सेन्ट हेलेना आइल्यान्डमा चाहिँ यो साउथ एटलान्टिक ओसनको आइल्यान्डमा यिनलाई एक्जाइल गरिएको थियो, एक्जाइल भन्नाले निकाला, पावरबाट बर्खास्त गरेर निकालिएको थियो। उनको मृत्यु भयो 1821 51 एजको उमेरमा, स्टोमक क्यान्सरबाट भनिन्छ, किनकि उनको बुवा पनि स्टोमक क्यान्सरबाटै मरेका थिए र धेरै उनलाई मार्यो पनि भन्ने कुराहरू छ, तर धेरै यसमा चाहिँ धेरै थ्योरीहरू छ, मार्यो भन्ने थ्योरी पनि छ, स्टोमक क्यान्सर, स्टोमक क्यान्सर भएर कसरी मऱ्यो भन्ने कुरामा चाहिँ उनको उसले फोटोमा उनको फोटो खिच्दाखेरि उनको हात चाहिँ पेटमा राखेको देखिन्थ्यो, फोटो पोजिङ गर्दाखेरि हात चाहिँ पेटमा राखेको देख्ने भयो, त्यही भएर उनलाई चाहिँ स्टोमक त्यही को प्रब्लम भयो उनी मरेको भन्ने कुराहरू आउँछ। नेपोलियन लाई चाहिँ पहिला त्यही आइल्यान्डमै गाडियो, नेपोलियन वाज बरिड इन आइल्यान्ड है, उसले चाहिँ तर डिस्पाइट रिक्वेस्ट इन लेट रेस्ट, तर उसलाई चाहिँ उसले उसको इच्छा चाहिँ कहाँ थियो भन्दा प्यारिस, यो मलाई चाहिँ प्यारिसको अन द ब्याङ्क अफ द सेन, यो प्यारिसको एउटा रिभर हो होइन फ्रान्सको, यो यहाँ चाहिँ मलाई चाहिँ मर्न मन छ, यहाँ लड राख्दै मलाई भन्ने उनको इच्छा विपरीत उनलाई चाहिँ त्यही गाडियो। त्यसपछि फ्रेन्च पिपुल आई लभ सो मच, एमङ द फ्रेन्च पिपुल आई लभ सो मच, त्यो हुन्छ नि त्यो फ्रेन्च पिपुलको माझमा म जहाँ मेरो जहाँ मैले एकदम फ्रेन्च पिपुललाई माया गर्छु, त्यही फ्रेन्च पिपुलको
सामुन्ने रहेको फ्रान्समा रहेको यो साइनी रिभरको नजिक लर्मलाई त्यहाँ अन्त्येष्टि गरियोस् भन्ने चाहना व्यक्त गर्दा पनि मलाई त्यहीँ गाडियो। 1814 हि रिमेन्स वेयर रिटर्न टु उनको जुन रिमाइनिङ थियो, उनलाई जुन गाडीको रिमाइनिङ थियो, रिमाइनिङलाई चाहिँ कहाँ एन्टम गरियो, एन्टम गरेर कहाँ लिएर आयो, लेस इन्भ्यालिडेस इन प्यारिसमा राखियो, प्यारिसको एउटा म्युजियम जस्तोमा ल्याएर राख्यो। वेयर मिलिट्री लिडर आर इन्टर्ड त्यहाँ ल्याएर राख्यो। त्यसपछि इन 21 हि वाज बेड रिडन। खासमा चाहिँ यी मर्नुभन्दा अगाडि 21 यिनको कस्तो थियो भन्दा, म तपाईँलाई एउटा सानो इन्सिडेन्ट भन्छु है, अब जोसेफिन र यिनको म सानो इन्सिडेन्ट भन्छु, यहाँसम्म मैले क्लियर गरिसकेँ एउटै हो है। त्यसपछि म यो सक्दिन्छु पहिला। इन द अपिल हि डि के अरे डिक्टेटेड हिज लास्ट विल, उनको लास्ट विल चाहिँ उनले डिक्टेट गरेका थिए। आई विस माई एस टु रेस्ट इन द ब्याङ्क अफ रिभर, अघि मैले भनिसकेँ होइन, ब्याङ्क अफ द सेन रिभर हो फ्रान्सको, इन द अनि फ्रेन्च पिपलको सामुन्ने होइन, मिस्ट अफ द फ्रेन्च पिपल, फ्रेन्च पिपल वरिपरि बस्न चाहन्छु म मरे पनि। आई हेभ लभ सो मच, धेरै माया गर्छ। आई डाई फर माई लाइफ किल्ड बाई द इङ्ग्लिस ओलिगरी एन्ड हाइड एसिसन, मलाई इङ्ग्लिसले गर्दा, यिनीहरूको इङ्ग्लिसले गर्दा मलाई मारेको, इङ्ग्लिसले गर्दा मरेको भन्ने कुराहरू गरेँ। म यहाँ जोसेफिन र उसको बारेमा, नेपोलियन बोनापार्टको बारेमा मलाई लागेको र मैले रिसर्च गरेको सानो विषयहरू म तपाईँहरूसँग डिस्कस गर्न चाहेँ। नेपोलियन बोनापार्टको डिक्सनेरीमा इम्पोसिबल भन्ने शब्दै थिएन, उनी कहिले पनि हार्थेनन्। चेस खेल्दा पनि उनी झ्याली गरेर भए पनि जितेरै छाड्थे अरे, उनको त्यो व्यवहार त्यस्तो थियो। भनिन्छ नि तपाईँ, हामी यसो इतिहास हेरौँ, ठुल्ठुला डिक्टेटरहरू कसको सामु घोडा टेकेका छन्? महिलाको सामु घोडा टेकेका छन्। उनीहरूले अरूलाई आफ्नो सामु घोडा टेकाउँछन् भने उनीहरू महिलाको सामु घोडा टेकेका छन्। त्यस्तै इक्जाम्पल हुन् नेपोलियन बोनापार्ट, उनी जोसेफिनलाई धेरै नै माया गर्थे। यिनले वारमा हुँदा पनि जोसेफिनलाई सम्झेर पत्रहरू लेख्ने काम गर्थे, सिपाहीसँग पठाउँथे वारमा हुँदा पनि उन। तर जोसेफिन लोयल थिएनन् को प्रति भन्दा, नेपोलियन बोनापार्टी प्रति लोयल थिएनन्। यिनी चार्ल्ससँग, यिनी आफ्नो प्रेमी चार्ल्ससँग लागेकी थिइन्, चार्ल्स भन्ने प्रेमीसँग लागेकी थिइन्। जब नेपोलियन बोनापार्टी वारमा जान्थे तब चार्ल्ससँग लागेकी थिइन्। त्यतिखेर यिनलाई चाहिँ फर्केर आउँदा चार्ल्सलाई दरबारमै भेटाइएर मार्न लाग्दाखेरि जोसेफिनले बचाइन् र उनलाई चाहिँ नेपोलियन बोनापार्ट यति माया गर्थे कि जोसेफिनलाई, तैपनि उनले मानेर फेरि चार्ल्सलाई चाहिँ प्यारिस पठाइदिए है, फेरि भेट नहोस् भनेर। जोसेफिनले कसम खाइन् म त्यसलाई फेरि भेट्दिनँ भनेर। फेरि अर्कोचोटि नेपोलियन बोनापार्ट वारमा जाँदाखेरि नेपोलियन बोनापार्टको भाइ जोसेफ नेपोलियन बोनापार्टीले उसलाई चाहिँ भेटायो, रेड भेटायो महलमै चार्ल्ससँग। त्यसपछि नेपोलियन बोनापार्टले नचाहँदा नचाहँदा पनि उसलाई डिभोर्स दियो, डिभोर्स गर्यो। डिभोर्स गरिसकेपछि उसले कसलाई बिहा गर्यो? मारिया लुइस, अस्ट्रियन प्रिन्स, यी भान्जी पनि थिइन् मेरी एन्टोनिएट, किङ लुई 16 को बुढी श्रीमतीको भान्जी पनि थिइन् मेरी एन्टोनिएटको, यिनलाई बिहा गर्यो। यिनलाई बिहा गरिसकेपछि एउटा यिनले चाहिँ यो वाटर लु हार्नमा यिनको पनि कारण छ भनिन्छ। वाटर लु हार्नमा यिनले आफ्नो बुबासँग मिलेर नेपोलियन बोनापार्टीको विरुद्ध षड्यन्त्र बनाएको थिइन्, त्यही माथि नेपोलियन बोनापार्टीको प्लान कमजोर भयो भन्ने कुराहरू पनि छ यसमा। नेपोलियन बोनापार्टीले लास्ट वर्ड लेखेका थिए एब्डिक्सन भएपछि, हुन्छ नि आफ्नो पदबाट मुक्त भएर पदबाट निकालिएर जाँदाखेरि लास्ट वर्ड उसलाई लास्ट लेटर लेखेका थिए जोसेफिनलाई। आई विल नेभर फर्गेट यु, म तिमीलाई कहिले भुल्ने छैन, नेभर फर्गेट द्याट म्यान हु डोन्ट फर्गेट यु भनेर उसलाई पत्र लेखेर पठाएका थिए जोसेफिनलाई। जोसेफिनको नेचर कस्तो थियो? यिनी बढी बाहिर परपुरुषसँग लाग्ने, बढी बाहिर गर्ने। यसमा कारण पनि के थियो भन्दा, जोसेफिनलाई कहिले पनि यो नेपोलियन बोनापार्टीको घरको मान्छेले सपोर्ट पनि कहिले गरेन, यिनलाई सपोर्ट कहिले पनि गरेन। र जोसेफिनले अन्तिममा उसलाई पनि रिक्वेस्ट गरेकी थिइन्, लास्टमा उसले चाहिँ माया, उसको माया बुझेर, नेपोलियनलाई पनि माया गर्थिन् उनले, उनको माया बुझेर अलेक्जेन्डर फर्स्ट रसियाका सम्राटलाई, मलाई पनि उसँगै नेपोलियनसँगै सेन्ट हेलेनामा एक्जाइल गरियोस् भनेर उनले चाहिँ आफ्नो इच्छा राखेकी थिइन्। तर अलेक्जेन्डर फर्स्टले मानेनन् ती कुराहरू। जोसेफिनले धेरै त्यसपछि धेरै पुरुषसँग सम्बन्ध भयो उनको, उसँग जोसेफिनको चाहिँ अरू धेरै पुरुषसँग सम्बन्ध भयो। जब नेपोलियन बोनापार्टीसँग डिभोर्स भइसकेपछि यिनले धेरै पुरुषसँग बसिन्, तर यिनले माया चाहिँ नेपोलियन बोनापार्टलाई नै गर्थिन्। र 1814 मे 1814 2 मन्थ आफ्टर द एबडिक्सन अफ बोनापार्टी, बोनापार्टीको लाई चाहिँ एक्जाइल गरेको 2 मन्थ भइसकेपछि यिनको मृत्यु भयो। त्यसपछि बोनापार्टीको पनि मृत्यु भयो 1821।
थ्याङ्क यू फ्रेन्ड फर लिसनिङ मी. अब म सानो तस्विरहरू देखाउँछु यहाँहरूलाई नेपोलियन बोनापार्टेसँग रिलेटेड. कि पहिला टमको बारेमा नेपाल. अब यहाँ नेपोलियन बोनापार्टेको टम प्यारिसमा छ, फ्रान्सको प्यारिसमा है. यो डोमेडेस दास इन्भ्यालेट्स भन्ने ठाउँमा चाहिँ फ्रान्सको प्यारिसमा छ. ओरिजिनल रोयल च्यापल बिट्विन 1617. अब यो ठाउँमा छ है, यो मिलिट्री राखेको ठाउँमा हेर्नु होला. त्यसपछि यो ठाउँमा को कोलाई राखिएको छ भन्दा यो इनको इनको सनलाई पनि त्यहीँ राखिएको छ. किङ अफ रोम रोम भन्ने जोसेफलाई पनि त्यहीँ राखिएको छ. जुमेरिनको भाइ बहिनीहरूलाई पनि त्यहीँ गाडिएको छ. र वास्तवमा साथी साथीहरू नेपोलियन बोनापार्टले 70 ब्याटल लडेका थिए, तर 7 ब्याटल मात्रै हारे. त्यो पनि अन्तिम क्षणमा गएर हारे. सुरुमै गिभअप गरेनन्. र मैले सबै 70 ब्याटल त कभर गरेको छैन, इम्पोर्टेन्ट ब्याटल हामीलाई काम लाग्ने इम्पोर्टेन्ट ब्याटलहरू कभर गरेको छु. र अगाडि हेरौँ. साथीहरू, यो मैले तपाईँहरूलाई यो देखाउनुको कारण के हो भन्दा, यो फ्रेन्च एम्पायर थियो जहाँ फ्रान्सले चाहिँ आफ्नो यो फ्रेन्च एम्पायर, यो सबै यो जुन यो गाडा हरियोमा छ यो पुरै फ्रेन्च एम्पायर हो है. यहाँसम्म मानव यो इटली हेर्नुहोस्, यो जुन इटालीको पार्टहरू पनि कन्कर गरिसकेका थिए यिनले. यो तपाईँको यो फेडरेसन जुन जर्मन थियो यसलाई पुरै आफ्नो एम्पायर सेटेलाइट स्टेट बनाएका थिए है. किङडम स्पेनलाई पनि सेटेलाइट स्टेट बनाएको थिए, आश्रित राज्य है. यिनका सबै कब्जा गरिसकेका थिए यिनले. यिनले यहाँ अलिकति माथिको यो पार्ट पनि कब्जा गरिसकेका थिए, यो पार्ट. त्यसपछि प्रुसियालाई पनि कब्जा गरेका थिए यिनले, प्रुसिया हो यो. अनि त्यसपछि यिनले यो कोर्सिका त यिनकै थियो है, म्याक्सिमम पार्ट. यिनले मोनाकोहरू मोनाको पार्टहरू पनि कब्जा गरेका थिए. यिनको एम्पायर यति ठुलो थियो, इटाली पनि यिनले सर्लकै कब्जा गरेका थिए. यिनको एम्पायर यति ठुलो थियो यो कम्पेयर गर्नको लागि मैले तपाईँलाई देखाएको यो. अगाडि जाउँ. नोटेबल वर्क बाई नेपोलियन बोनापार्टे. यिनको नोटेबल वर्कहरू हेर्ने हो भने हामी हेर्न सक्छौँ वान अफ द मोस्ट सिग्निफिकेन्ट नोटे भनेको यिनको नेपोलियन कोड थियो. यो नेपोलियन कोड भनेको हाम्रो मुलुकी ऐन भने जस्तो, कि जङ्गबहादुर राणाले जारी गरेको मुलुकी ऐन भने जस्तो. यसमा चाहिँ सिस्टम, लिगल सिस्टमहरू कसरी ह्यान्डल गर्ने, यो फ्रेन्च लहरू, अझै पनि अहिलेको फ्रेन्च ल पनि फाउन्डेसन अफ फ्रेन्च सिभिल ल टुडे पनि त्यही नेपोलियन कोडको आधारमा बनाइएको हो है. त्यसपछि यिनले स्टेबिलिटी ल्याए. फ्रेन्च रिभोल्युसन पछि जुन स्टेबिलिटी ल्याए, देश शान्ति अमन चयनको गरे. त्यस यिनको यिनले ब्याङ्क अफ फ्रान्स फाउन्ड गरे. 1800 ब्याङ्क अफ फ्रान्स फाउन्ड गरे. युनिभर्सिटी अफ फ्रान्स पनि फाउन्ड गरे यिनले, युनिभर्सिटी अफ फ्रान्स नेपोलियन बोनापार्टले. युनिभर्सिटी अफ फ्रान्स, ब्याङ्क अफ फ्रान्स यिनले फाउन्ड गरिसकेपछि यिनका यही नोटेबल वर्कहरू. साथीहरू, मैले नेपोलियन बोनापार्टलाई केही याद दिलाउने तस्विरहरू, नेपोलियन बोनापार्टलाई याद दिलाउने तस्विरहरू मैले यहाँ राखेको छु. यिनी यो तस्विर यिनको बुबाको, कार्लो बोनापार्टे. यिनी कोर्सिकाका रिप्रेजेन्टेटिभ थिए लुइस कोर्टमा. त्यसपछि हामी जान्छौँ नेपोलियन बोनापार्टे, यिनी सेकेन्ड लेफ्टिनेन्ट, सरी, यिनी लेफ्टिनेन्ट कर्नल हुँदाखेरि 23 वर्षको उमेरमा बटालियन कोर्सिकामा है. त्यसपछि यो सिज अफ टोलोन, यिनको फर्स्ट ब्याटल, यिन त्यो ब्याटलमा जाँदाखेरिको भयो. यो रह्यो हजुरको यो ब्याटल अफ पिरामिड. इजिप्टमा जुन ब्याटल अफ पिरामिड गरेका थिए त्यो यो इजिप्टको ब्याटल अफ पिरामिडको. त्यसपछि यो थियो यो उनले जब उनको समारोह कप अफ ब्रुमायर, उनको समारोह, उनको एम्प्रेस हुने समारोहमा यो लिएको फोटो थियो. उनले यो आफ्नो एम्प्रेस हुने समारोहमा आफ्नो आमालाई एकदमै सम्झिन्थे. आफ्नो आमालाई उनले के भन्थे मर्नभन्दा अगाडि भन्दा, तपाईँ बित्नुभयो भने इफ यु डाई आई विल ह्याभ नो वान टु रेस्पेक्ट, म कसैलाई मसँग रेस्पेक्ट गर्ने कोही बाँकी हुने छैन तपाईँ बित्नुभयो भने भन्ने कुराहरू गर्थे. एकदम माया गर्थे आमालाई. र पेन्टरलाई पनि यिनले के भनेका थिए भन्दा, मेरो चाहिँ यो पदग्रहण समारोहमा, एम्प्रेस हुने समारोहमा चाहिँ मेरो आमालाई बिचमा राखेर चाहिँ पेन्टिङ बनाइयोस् भन्ने यिनले पेन्टरलाई भनेका थिए भन्ने कुराहरू पनि आउँछ. यो ब्याटल अफ मोरेङ्गोमा यिनको यो दृश्य हो. ब्याटल अफ मोरेङ्गो, यिनी फर्स्ट कन्सुल भइसकेपछि पहिलो ब्याटल, हेड अफ द स्टेट, एज अ हेड अफ द स्टेट यिनी चाहिँ पहिलो ब्याटल हो यिनको, जित थियो, ग्रेट भिक्ट्री थियो. यिनको प्यालेस नेपोलियन थ्रोन एट फोन्टेनेबेल है, फोन्टेनेबेलको थ्रोन यिनको अझै पनि हामीले देख्न सक्छौँ यो फ्रान्समा. यो यिनको थ्रोन रुम थियो है. साथीहरू, यो पेन्टिङ थियो नेपोलियन बोनापार्टेको ब्रदरको है, जोसेफ बोनापार्टे. यिनी जोसेफ बोनापार्टेको थियो. यिनी किङ अफ
स्पेन पनि थिए, यिनले के गर्थे, जुन जुन राज्यमा आफूले कब्जा गर्थे यिनलाई आफ्नो भाइ बहिनीलाई किङ हेड अफ द स्टेट बनाएर राख्ने यिनको थियो। थ्याङ्क यू साथीहरू, नेपोलियन बोनापार्ट यहीँ आएर कम्प्लिट हुन्छ। थ्याङ्क्स फर वाचिङ माई भिडियो। अब प्लिज सब्सक्राइब, लाइक आवर युट्युब च्यानल, एन्ड तपाईँको केही क्वेरीहरू छ भने कमेन्टमा तपाईँ टाइप गर्न सक्नुहुन्छ। विल डेफिनेटली एन्सर एभ्री क्वेरीज रिगार्डिङ नेपोलियन बोनापार्टे एन्ड फर्दर टपिक अफ डिस्कसन पनि अब हामीले अपलोड गर्ने नै छौँ रेगुलरली। कीप सपोर्टिङ, थ्याङ्क यू, लभ यु अल, ह्याभ अ गुड टाइम।